आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र उहाँसँग हामी पछिल्लो गतिविधिका बारेमा कुरा गर्न गइरहेका छौँ। पहिले त उहाँलाई स्वागत गरौँ। स्वागत छ सुरेन्द्र भण्डारीजी। धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। रञ्जन कोइराला प्रकरणलाई लिएर अहिले न्याय क्षेत्र अलिकति खलबलिएको अवस्था छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले? न्यायपालिकाबाट गरिने निर्णयहरू सधैँ समाजले सबै निर्णयहरू स्वीकार गर्छ भन्ने छैन। कतिपय निर्णयहरूमा समाजले अस्वीकार गर्ने अवस्था पनि आउन सक्दछ। यो नेपालको कन्टेक्स्टमा मात्रै होइन कि दुनियाँमै अन्य देशहरूमा पनि अदालतले गरेका कतिपय निर्णयहरू जुन सामाजिक रूपमा संवेदनशील बनेका, अदालतको निर्णयका आलोचना गरिएका र सिङ्गो समुदाय नै अदालतको निर्णयको विरुद्धमा उभिएका थुप्रै दृष्टान्तहरू पाइन्छन्। र नेपालको सन्दर्भमा पनि पछिल्लो खास गरिकन रञ्जन कोइरालाको जुन निर्णय यहाँले सन्दर्भको रूपमा ल्याउनु भएको छ, त्यो निर्णय सर्वोच्च अदालतबाट आइसके पछाडि यो आलोच्य बनेको छ। समाजमा इभन नागरिकहरू सडकमा उत्रिएको अवस्था छ। त्यसले गर्दाखेरि समग्रतामा भन्दाखेरि न्यायपालिकाले गर्ने निर्णयहरू सबै निर्णयहरू एकै नासका हुन्छन्। सबै निर्णयहरूमा समान रूपमा समाजले एक्सेप्ट गर्छ भन्ने छैन। तर यो निर्णय चाहिँ अलिकति संवेदनशील बनेको अवस्था छ। त्यो संवेदनशील बन्नु पछाडिका कारणहरू चाहिँ निर्णय गर्दाखेरि जुन आधार र कारणहरू लिएको छ, यसको जुन सैद्धान्तिक विश्लेषण र व्याख्या गरिएको छ, त्यसमा रहेको कमजोरी र त्रुटिलाई नागरिक समाजले क्लोजली हेरेको र आलोचना गरेको अवस्था छ। हिजो मात्र एउटा इन्टरभ्यू पनि आएको थियो, उहाँको एउटा नेसनल टेलिभिजनमै आएको थियो। अब उहाँले आफू निर्दोष रहेको लगभग त्यो खालको प्रतिक्रिया दिनुभएको छ र उहाँको परिवारभित्रको सदस्य, उहाँको छोराले पनि आफ्नो बाबा निर्दोष भएको स्पष्ट रूपमा बताउनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? कानुनले मात्रै उहाँलाई फसाएको हो कि जस्तो देखियो नि त 8.5 वर्षको जुन अवधि छ, यसमा त कानुनले मात्रै उहाँमाथि एउटा अन्तर्घात नै गरेको जस्तो देखियो नि त। राम्रो प्रश्न राख्नुभयो। उहाँ स्वयं आफैले र उहाँको छोराले पनि मेरो पिता निर्दोष भएको भन्ने जुन विभिन्न मिडियामा आइराखेका छन्, के साँच्चै उहाँ निर्दोष हो कि होइन भन्ने एउटा प्रश्न, के साँच्चै अदालतले उहाँलाई फसायो त भन्ने अर्को प्रश्न। अदालतबाट 3 तहको अदालतबाट निर्णय भएको छ। काठमाडौँ जिल्ला अदालतबाट निर्णय भएको छ, पुनरावेदन तहबाट निर्णय भएको छ र फाइनली सर्वोच्च अदालतबाट निर्णय भएको छ। र यी 3टी निर्णय हुँदाखेरि उहाँलाई दोषी देखिएको छ, उहाँलाई दोषी करार गरिएको छ। यदि उहाँ निर्दोष हुनुहुन्थ्यो भने 3टा तहको अदालतबाट निर्णय गर्दाखेरि काहीँ न काहीँ उहाँ निर्दोष भएको कुरा देखिनु पर्दथ्यो। त्यसले हामीले अदालतबाट यो जुन निर्णय भएको छ, यो निर्णय एउटा फाइनल अन्तिम निर्णय हो। हुन त यसको अहिले रिभ्यू भइराखेको अवस्था छ। रिभ्यूबाट केही कुराहरू परिवर्तन होला। निर्णय त यसभन्दा पहिले नै भएको थियो, तर उहाँलाई त सजाय माफी मात्रै भएको त हो नि अहिले। हो, सजाय कम गरिएको। सजाय कम गरिएको। उहाँलाई जन्मकैदको सजाय हुने गरी निर्णय भयो र त्यो जन्मकैदको सजाय चाहिँ चर्को पर्ने भयो भनेर केही आधारहरूमा, कानुनी आधारहरूमा कम गरेको 8.5 वर्षमा लिएको छ। त्यसको विषयमा हामी छलफल गरौँला। त्यसैले उहाँहरूले म निर्दोष छु या उहाँको छोराले मेरो पिता निर्दोष हुनुहुन्छ भन्ने उहाँहरूको आफ्नो एउटा तर्क हुन सक्दछ। तर मैले एउटा कानुनी व्यवसायको हैसियतले भन्दाखेरि र अदालतका निर्णयहरूलाई आधार लिएर भन्दाखेरि उहाँ दोषी हो, किनकि अदालतले नै उहाँलाई दोषी करार गरिसकेको अवस्था छ। जस्तो यो 188 धारा 188 प्रयोग गरेर पनि प्रधान न्यायाधीशले उहाँलाई छोड्नु भएको भन्ने एउटा तर्क छ। यो 188 लाई अलिकति प्रश्नाइदिनु न। हजुर, 188 चाहिँ योभन्दा अगाडिको मुलुकी ऐनको दफा 188 ले के भन्छ भने कतिपय अवस्थामा निर्दोष व्यक्तिहरू पनि सजायभागी बन्नुपर्ने अवस्था आउन सक्छ। कतिपय अवस्थामा संलग्न व्यक्तिहरूको पारिवारिक अवस्था, विगतको इतिहास, यी सम्पूर्ण कुरोलाई हेर्दाखेरि उल्लेख गरिएको सजाय चाहिँ चर्को परेको हुनसक्छ र उचित सजाय के हो भन्ने कुरो निर्कुल गर्नका लागि न्यायाधीशहरूलाई 188 अन्तर्गत डिस्क्रेसनरी पावर, विवेक सम्मत अधिकार, विवेक प्रयोग गर्न पाउने अधिकार दिएको थियो कानुनले। र त्यो कानुन अन्तर्गत न्यायाधीशहरूले सजाय घटाउन पाउँछन्। यो मुद्दामा मात्रै 188 प्रयोग गरिएको होइन, अन्य थुप्रै मुद्दाहरूमा 188 प्रयोग गरिएको छ। यो मुद्दामा चाहिँ यो 188 प्रयोग गर्न मिल्ने मुद्दा हो कि नमिल्ने मुद्दा? थ्याङ्क यू। यो मुद्दामा जसरी 188 प्रयोग गरे त्यो चाहिँ गलत छ। गलत किन छ भन्दाखेरि 188 प्रयोग गर्नुपर्ने आधार र कारणहरू यो मुद्दामा छैनन्। किन छैनन् भन्ने प्रश्न आउन सक्छ।
सबभन्दा पहिला त रञ्जन कोइरालाजीको बयानलाई हेर्ने हो भने उहाँले प्रहरी समक्ष गरेको बयान या अदालतमा गरेको बयान मिसिललाई हेर्ने हो भने के देखिन्छ भने उहाँहरू दुईजनाको बिचमा श्रीमान श्रीमतीको बिचमा झै झगडा भयो, भनाभन भयो, हात हालहाल भयो, अनि उहाँले धकेल्दा उहाँको टाउको भित्तामा ठोकियो, उहाँ लड्नुभयो। लडिसके पछाडि रञ्जन कोइरालाजी अर्को कोठामा जानुभयो, 15 मिनट बस्नुभयो, फर्केर आउँदाखेरि उहाँ मरिसक्नु भएको थियो। उहाँले दिएको बयान यस्तो छ। अब 15 मिनट पछाडि आउँदाखेरि उहाँको यदि अचेत अवस्थामा हुनुहुन्थ्यो भने उहाँले किन सम्बन्धित व्यक्तिहरूलाई, उहाँको परिवारलाई, उहाँको परिवार माइतीलाई, आफ्ना साथीभाइलाई खबर गर्नु भएन, एउटा कुरा। दोस्रो कुरो, तत्काल अस्पताल लाने काम किन गर्नु भएन? यदि साँच्चीकै उहाँको हत्या गर्ने मनसाय हुँदैन थियो, धकेल्ने क्रममा भित्तामा ठोकेरै मृत्यु भएको हुन्थ्यो भनेदेखि त्यो घटना घटिसकेपछि भित्तामा ठोकेर लड्न साथ उहाँ जब हलचल गर्नु भने तत्कालै उहाँले खबर गर्नुपर्ने, अस्पताल लानुपर्ने उहाँको दायित्व थियो। तर उहाँले यो कुरा गर्नु भएन र 15 मिनट पछाडि आइसके पछाडि उहाँको मृत्यु भएको थियो भनेर उहाँले भन्नुभयो। मृत्यु भइसके पछाडि बेलुकीसम्म उहाँले कोठा थुनेर राख्नुभयो र बेलुकी गाडीमा लास हालेर लिएर गएर जलाउनु भयो। चाहिँ यो घटनाले के देखाउँछ एकातिर भने, अर्कोतिर उहाँले जसरी पेट्रोल डिजेल 130-140 लिटर कति किन्नु भएको छ त्यो तयारी गरेको अवस्था देखिन्छ। यो सम्पूर्ण घटनालाई हेर्दाखेरि र अर्कोतिर उहाँले प्रमाणै गायब गर्ने गरी जलाएको अवस्था छ। यो तथ्यलाई हेर्ने हो भनेदेखि डिस्क्रेसनरी पावर युज गर्न सकिने मुद्दा यो होइन। उहाँ निर्दोष हो, उहाँ परिबन्धमा फस्नुभयो, उहाँलाई भएको सजाय बेसी भयो भनेर 188 प्रयोग गर्न सकिने अवस्थाको मुद्दा यो होइन। भनेपछि जुन घटना थियो त्यो दुर्घटना थिएन अथवा भवितव्य थिएन, त्यस कारणले गर्दाखेरि 188 प्रयोग गर्न मिलेन। भवितव्य भनेर त अदालतले पनि भनेको छैन, तिनटै अदालतले भवितव्य भनेकै छैन, दोषी नै देखेका छन्। भनेपछि यसले पनि के देखाउँछ भने हो घटना घट्दाखेरि तीनटा किसिमको अवस्था हुन्छ। एउटा चाहिँ उद्देश्यमूलक ढङ्गले मनसायले नै मारिएको हुन्छ, जस्ता घटना घटित हुन्छ। दोस्रो चाहिँ रेकलेसनेस हुन्छ, त्यो परिणाम चाहिँ निकाल्न खोजिएको होइन, तर केही काम गर्दाखेरि इनएडभर्टेन्टली केही काम गर्दा त्यो परिणाम निस्किन्छ, त्यसलाई रेकलेसनेस भनिन्छ। र अर्को चाहिँ नेग्लिजेन्स भनिन्छ, घटना घटाउने उद्देश्य पनि होइन, मनसाय पनि छैन, त्यो घटनाको परिणाम पनि अपेक्षित छैन, तर केही गर्दाखेरि घटना घट्यो भने यसलाई मनसाय भनिन्छ। यहाँले भनेको अवस्था चाहिँ मनसायको अवस्था हो अथवा दुर्घटना भएको। यो दुर्घटना भएको अवस्था, यो मनसाय चाहिँ तेस्रो अवस्थाको अर्थात् खालि नेग्लिजेन्सको अवस्था मात्रै भएको भनेर कुनै पनि अदालत त्यो निष्कर्षमा आएका छैनन्। सबै अदालतहरूको निष्कर्ष के छ भने उहाँले गरेको मनसाय तत्त्व चाहिँ मेन्सरिया जुन हामी कानुनमा भन्छौँ त्यो चाहिँ फर्स्ट डिग्रीको नै थियो भन्ने कुरामा तिनटै अदालत, सर्वोच्च अदालत पनि त्यसमा सहमत छ। मान्छे जब फर्स्ट डिग्रीको मेन्सरिया कुनै घटनामा हुन्छ भने त्यस्तो अवस्थामा 188 प्रयोग गर्न मिल्दैन। यदि मेन्सरियाको एलिमेन्ट चाहिँ रेकलेसनेसको अवस्था छ या नेग्लिजेन्सको अवस्था छ र त्यस्तो अवस्था भएको व्यक्तिलाई पुरै सजाय गर्दाखेरि मार्का पर्छ भन्ने अवस्था, त्यसका कारणहरू पर्याप्त हुनुपर्छ। जुन निर्णय गरिन्छ त्यो निर्णयमा देखिएका आधार कारण अरू मुद्दामा पनि लागू हुन्छन्, किनकि यो चाहिँ प्रेसिडेन्ट नजिर बन्छ। त्यसैले यो मुद्दामा जसरी 188 लागू गरियो त्यो 188 लागू गरेको कुरा नै गलत छ, किनकि त्यो कुरा त अहिले रिभ्यू पिटिसनमा जाँदाखेरि पनि 188 को प्रयोग गलत छ भनेर भन्यो, त्यसमा नै रिभ्यू गरिएको छ। तर यो मुद्दामा 188 मात्रैको गल्ती छैन, अरू पनि थुप्रै पक्षहरू यसमा कमी कमजोरी रहेका छन्। अन्य पक्षहरू पनि बताइदिनु। हजुर, जस्तो एउटा पक्ष के छ भने यो मुद्दा चाहिँ साबिकको मुलुकी ऐन अन्तर्गत चलेको मुद्दा हो। साबिकको मुलुकी ऐन अन्तर्गत दोषी देखिसके पछाडि सर्वस्व सहितको जन्मकैद हुन्छ। सर्वस्व सहितको जन्मकैद उसको प्रपर्टी पनि जफत गरिन्छ र उसलाई जन्मकैदको सजाय गरिन्छ। अहिलेको फौजदारी अपराध संहितामा आउँदाखेरि चाहिँ अहिले जन्मकैदको मात्रै सजाय हुन्छ, तर सम्पत्ति सर्वस्व हरण हुँदैन। तर यो मुद्दाको जुन हामी सारवान कानुन भन्छौँ सब्सट्यान्टिभ ल चाहिँ पुरानै मुलुकी ऐन हो, त्यसको ज्यान सम्बन्धीको महलको त्यही नै लागू भएको अवस्था छ जिल्ला अदालतदेखि। तर अहिले सर्वोच्चमा आउँदाखेरि त्यो लागू नगरेर अहिलेको फौजदारी संहितालाई आकर्षित गरेर सर्वस्व चाहिँ गर्न नमिल्ने भनेर भनियो, जुन त्रुटिपूर्ण छ। अहिलेको पछिल्लो घटनाक्रममा त्यो भनिएको छ, उहाँलाई सर्वस्व भनेपछि उहाँको सम्पत्ति चाहिँ जफत गर्न नमिल्ने भनेर भनियो। जबकि यो मुद्दा चाहिँ नयाँ
अहिलेको नयाँ ऐन 2074 को फौजदारी संहिता जुन छ त्यो अन्तर्गत चलेको र चलाइएको मुद्दा होइन। भनेपछि अहिले पछिल्लो समय यहाँको कुरा अनुसार त उहाँलाई जोगाउने मात्र होइन, उहाँको सम्पत्ति सहित उहाँलाई जोगाउने आधार पो देखियो त। हो, उहाँको सम्पत्ति जोगाउने यसमा दृष्टिकोण देखिन्छ एकातिर। भने अर्कोतिर के छ भने न्यायाधीशहरूले निर्णय गर्दाखेरि आफ्नो चित्तमा लागेको भनेर भन्नुभएको छ। चित्त भन्ने शब्द, त्यो चित्त भन्ने शब्द चाहिँ के हो भन्दाखेरि न्यायिक मनको प्रयोग। हामीले यी प्रमाणहरूको विश्लेषण गऱ्यौँ, यी सिद्धान्तहरूको विवेचना गऱ्यौँ, यस्ता यस्ता विधिशास्त्रहरूको हामीले संश्लेषण गऱ्यौँ र हामी निष्कर्षमा आउँदाखेरि यो सजाय चाहिँ बेसी हुने भयो भन्ने कुरा हामीलाई लाग्यो। अर्थात् त्यो चित्त भनेको कुरा सब्जेक्टिभ हुँदैन, त्यो अब्जेक्टिभ हुन्छ, त्यो वस्तुपरक हुन्छ। त्यो वस्तुपरक बन्नका लागि सिद्धान्तको व्याख्या गरिन्छ, सिद्धान्तको संश्लेषण गरिन्छ, विधिशास्त्रको विश्लेषण गरिन्छ, तथ्य र घटनाहरूको विश्लेषण गरिन्छ। यी सम्पूर्ण विश्लेषण गरेर आइसके पछाडि मात्रै चित्त भन्ने कुरा आउँछ। त्यो चित्त भनेको सब्जेक्टिभ हुँदैन, मलाई जे मन लाग्यो त्यही गर्ने भन्ने कुरा होइन। त्यसले जसरी यहाँ चित्त भन्ने शब्दको प्रयोग गरिएको छ यो निर्णयमा, त्यो पनि गलत छ। भने जसरी यो निर्णय लेखिएको छ, वास्तवमा सर्वोच्च अदालतले आफ्नो रिजनिङ त जम्मै एउटा प्याराग्राफमा मात्रै दिएको छ, जम्मै एउटा प्याराग्राफ। के भनेको छ उसले? त्यो प्याराग्राफमा भनेको रिजनिङ चाहिँ के छ भने प्याराग्राफ 82मा यसको रिजनिङ दिएको छ। म पढेर सुनाइदिउँ? हुन्छ। पुनरावेदक प्रतिवादी रञ्जन कोइरालाले जन्मकैदको सजाय गर्दा चर्को पर्न जाने हो कि भन्ने सम्बन्धमा विचार गर्दा मृतक गीता ढकाल कोइराला र पुनरावेदक प्रतिवादी रञ्जन प्रसाद कोइराला बीच 2050 सालमा विवाह भई निजहरूबाट 14 वर्षका आयुष कोइराला र 11 वर्षका आर्यन कोइराला गरी 2 छोराहरूको जाय जन्म भए पश्चात निज छोराहरूको आमा गीता ढकाल कोइरालाको मिति 68/9/27 मा पुनरावेदक प्रतिवादीको तर्फ कर्तव्यबाट मृत्यु भएको देखियो। कर्तव्यबाट मृत्यु भएको देखियो, नेग्लिजेन्स पनि होइन, रेक्लेसनेस पनि होइन, फर्स्ट डिग्री मेन्सरियाबाट मृत्यु भएको देखियो। मिसिल संलग्न प्रमाण कागजहरूबाट मृतक र पुनरावेदक प्रतिवादीबाट 2 छोराहरूको जाय जन्म भएपछि निजहरू बीचको दाम्पत्य जीवन सुमधुर हुन नसकी दुवैजना एक अर्काबाट लामो समयदेखि अलग अलग घरमा बस्दै आएको अवस्थामा मिति 68/9/27 गतेका दिन मृतक बस्ने घरमा प्रतिवादी रञ्जन प्रसाद कोइराला जाँदा मृतक श्रीमती गीता ढकालले व्यापारको लागि पैसा मागेको कारणबाट उठेको विवादमा दुवैजना बीच झै झगडा वाद विवाद हुँदा सो अवस्थामा रिस उठी आवेगमा आई पुनरावेदक प्रतिवादी रञ्जन प्रसाद कोइरालाले गीता ढकाल कोइराला धकेल्दा टाउको भित्तामा ठोकी मृत्यु भएको। अब म अलिकति यहाँ रोकेँ, फेरि पढ्छु। आवेगमा आए भनेर भनिएको छ। रञ्जन कोइरालाले बयान गर्दाखेरि मिसिलमा म प्रभोग भएँ, म आवेशमा आएँ, आवेशमा आएर मैले मारेँ भनेर भनेका छैन। मैले धकेल्दा भित्तामा ठोक्यो, लडिन्, 15 मिनट पछाडि आउँदा मरेकी रहेछन्। रञ्जन प्रसाद कोइरालाले एउटा प्रोभोकेटिभ रूपमा मैले मर्डर गरेको भनेर भनेका भए त्यो अवस्थामा जब दोषीले आफ्नो दोष स्वीकार गर्छ र दोष स्वीकार गर्दा पनि त्यो सजाय एकदमै चर्को हुन्छ भने मात्रै 188 प्रयोग गरिन्छ। तर अहिले उहाँहरूले 188 सँगसँगै अहिलेको नयाँ यो ऐन जसलाई के भन्छ भने फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन 2074 भनिन्छ, त्यसको दफा 17 क प्रयोग गर्नुभएको छ। अब त्यो दफा 17 क चाहिँ के हो भन्दाखेरि सुरु अदालतले नै यसरी चर्को पर्ने भयो यो मुद्दामा। त्यसमा पहिला त कसुर स्वीकारेको हुनुपर्छ। मैले कसुर स्वीकार गरेर यसरी सजाय गरेँ, तर मलाई यति सजाय हुन नपर्ने हो, मलाई जुन सजाय भएको छ त्यो हुँदैन, मैले यो परिस्थितिमा मैले कसुर गरेको भन्ने स्वीकारेको व्यक्तिलाई मात्रै दिन सकिन्छ। तलबाट त्यसरी रेकमेन्डेसन पनि भएको अवस्था छैन। त्यसैले यसलाई हेर्दाखेरि के देखिन्छ भने न्यायाधीशले त्रुटिपूर्ण रूपमा कानुनको प्रयोग गर्नुभयो। मैले पुरै पढेर सुनाऊँ। गीता ढकाल कोइरालालाई धकेल्दा टाउको भित्तामा ठोकी मृत्यु भएको। वारदात हुँदाको पृष्ठभूमि सहितको अवस्था र परिस्थितिलाई हेर्दा वारदात मृतकै कारण र जरियाबाट प्रतिवादी आवेशमा आई उठेको रिसबाट भएको भन्ने सम्भवको अवस्था देखिनुको साथै निजको मृत्यु पश्चात नाबालक छोराहरूको हेरचाह, संरक्षण एवं शिक्षा दीक्षा लगायतका कार्यहरू अभिभावकविहीनताको कारणले अनिश्चय र अन्योलता हुन गई उनीहरूको हितमा समेत दुर्गामी प्रभाव पर्न जाने कारणले उपयुक्त सजाय गर्दा चर्को पर्न जाने जस्तो चित्तमा लागेको हुँदा पुनरावेदक प्रतिवादीलाई साबिक मुलुकी ऐन अवम 188 नम्बर तथा हाल प्रचलित फौजदारी कसुर तथा सजाय निर्धारण तथा कार्यान्वयन 2074 को दफा 17 क बमोजिम 8 वर्ष 6 महिना कैद सजाय गर्दा पनि सजायको मकसद पूरा हुने देखिएकोले पुनरावेदक प्रतिवादी रञ्जन कोइरालालाई 8 वर्ष 6 महिना कैद हुने ठहर छ भनियो। अब यहाँ धेरै महत्त्वपूर्ण कुराहरू यहाँ आए। पहिलो कुरो के आयो भन्दाखेरि पुरानो ऐन अनुसार कारबाही भएकोमा अहिलेको ऐन अनुसार दफा 17 को जुन प्रयोग गरेको छ यो गलत छ।
यसको प्रयोग गर्दाखेरि पनि यसलाई अप्लाई गर्दाखेरि पनि तल्लो अदालतले रेकमेन्डेसन गरेकोमा त्यसमा मात्रै माथिल्लो अदालतले चाहिँ हेर्न सक्दछ, तर तल्लो अदालतबाट रेकमेन्ड नै भएको छैन। त्यसैले यो पनि त्रुटिपूर्ण छ। अब अर्को कुरा यहाँ के भन्यो भने मृतकले को कारणले आवेशमा आएको, मृतकले प्रभोग गरेको भनेर भनिएको छ। प्रतिवादी आवेशमा आए जरियाबाट, मृतकै कारण र जरियाबाट। अदालत कसरी यो निष्कर्षमा पुग्यो? यो निष्कर्षमा पुग्ने कुनै तथ्य र आधारहरू नै छैन। मृतकको कारणले प्रभोग गरिएको, मृतकै जरियाबाट मार्नु परेको भन्ने कसरी यो आधार र कारण पुग्यो? त्यसो कुनै अगाडिका दुईटा अदालतले यो कुरो देखेका थिएनन्। यही सर्वोच्च अदालतले पनि 8 वर्ष अगाडि देखेको थिएन भनेपछि आज देख्यो। अनि यो मिसिलमा नै यो कुरा देखिँदैन, मिसिल प्रमाणमा यो कुरा देखिँदैन। यो नदेखेको कुरा कसरी अहिले सर्वोच्च अदालतले निर्णय गर्दाखेरि यस्तो आधारमा टेक्यो त? यसले के देखाउँछ भन्दाखेरि सर्वोच्च अदालतले गल्ती गर्यो, एरर गर्यो। यो सिरियस एरर अफ ल, यो सामान्य एरर होइन, सामान्य त्रुटि होइन, सिरियस त्रुटि हो। र यो देखाएर के गर्न खोजियो भने सजाय घटाउने एउटा आधार बनाउन खोज्यो, जुन मिसिलमै नभएको त्रुटिपूर्ण सब्जेक्टिभ रूपमा यो कुरालाई लिएर आइयो। अब्जेक्टिभली यो प्रमाणित हुँदैन भनेपछि यस्तो आधारमा टेक्नु हुँदैन भन्ने एउटा कुरा। अब अर्को यहाँ के देखिन्छ भने दुईटा नाबालक छोराहरू भनेर भनिएको छ। हिजो अपराध भएको बेलामा दुईटा छोराहरू नाबालक छन् भन्ने कुरामा विवाद छैन, तर अहिले दुईटै छोराहरू साबालक भइसकेको अवस्था छ। निर्णय गर्दाको अवस्थामा साबालक छोराहरूलाई को शिक्षा दीक्षाको अवस्थालाई हेरेर जुन सजाय घटाइएको छ, यदि यो कानुन सम्मत हो भने, यदि यो विधिशास्त्र हो भने प्रत्येक मुद्दामा यो लागू हुनुपर्छ। यो त लागू हुँदैन, भएको छैन, गरिएको छैन, पास्टमा पनि गरिएको छैन, अहिले पनि गरिएको छैन। यसले पनि के देखाउँछ भने यो जुन आधार लियो निर्णय गर्ने र सजाय घटाउने जुन आधार लियो यो नै गलत छ भन्ने कुरो देखिन्छ। त्यसैले मैले जुन 4-5 वटा आधार भने यो 4-5 वटा आधारमा यो निर्णय चाहिँ अहिले विवादमा परेको निर्णय हो। भनेपछि प्रधान न्यायाधीशले यति साह्रो रिस्क लिएर यो टाइपको निर्णय गर्दाखेरिको अवस्थामा केही आर्थिक चलखेल भएको भान हुन्छ त? अब बिना प्रमाण हामीले यस्तो कुरा बोल्न मिल्दैन। मैले कतिपय व्यक्तिहरूको अन्तर्वार्ता सुनेको छु, जिम्मेवार व्यक्तिहरूले यो आरोप लगाएका छन्। मलाई यो विषयमा प्रमाण नभइकन म बोल्न सक्दिनँ। मलाई के लाग्छ भने जसरी उहाँको सर्वस्व सहितको कुरालाई घटाइयो, सर्वस्व गरिएन, यो नगर्नुपर्ने कारण थिएन। किनभने या त यो निर्णयमा के भन्नु पर्थ्यो भने पुरानो मुलुकी ऐन यो लागू हुँदैन, अहिलेको फौजदारी संहिता लागू हुन्छ भनेर भन्नु पर्थ्यो। त्यो जस्टिफिकेसन दिएको भए हुन्थ्यो, तर त्यो जस्टिफिकेसन दिन सकिँदैन थियो। किनभने यो मुद्दाको उठान नै पुरानो मुलुकी ऐनमा भएको, यसमा लाग्ने सब्स्ट्यान्टिभ ल नै पुरानो मुलुकी ऐन हो र त्यही आधारमा सजाय हुन्छ। त्यो आधारमा सजाय हुने कारणले गर्दाखेरि सर्वस्व हुन्छ र सर्वस्वलाई किन वेभ गरियो त, किन छुट दियो भन्ने प्रश्न चाहिँ उठ्छ। अब यसबाट अन्दाज विभिन्न कुरा गर्न सकिएला, अन्दाज गर्नु एउटा कुरा हो, तर निष्कर्षमा पुग्ने एउटा कुरा। त्यसैले म अन्दाज गर्दिनँ। मेरो निष्कर्ष चाहिँ के हो भने यो छुट दिन हुँदैन थियो, सर्वस्वको कुरालाई वेभ गर्न हुँदैन थियो भन्ने चाहिँ मेरो निष्कर्ष हो। होइन, मेरो तर्क के थियो भने प्रधान न्यायाधीशले जुन कुरामा म विवादमा पर्छु भन्ने जान्दा जान्दैका शब्दहरू धाराहरू प्रयोग गर्नुभएको छ, उहाँले त्यो प्रयोग गर्नुको पछाडि केही न केही त अलिकति कुण्ठा त भरिएको होला नि त। अब म एउटा जिम्मेवार नागरिक पनि भएको कारणले म अदालतले पैसा खाएर घुस खाएर यो निर्णय भयो भनेर आक्षेप लगाउन सक्दिनँ। किनकि हुन त समाजमा कुराहरू धेरै उठेका छन् कि न्याय बेचिन्छ, न्याय मर्छ, न्याय चाहिँ चिन्जान भएको आधारमा पाइन्छ, शक्तिका आधारमा पाइन्छ, पैसाका आधारमा पाइन्छ भन्ने समाजमा यस किसिमका भावनाहरू छ्यापछ्याप्ती छन्। समाजमा यस किसिमका भावना हुनु चाहिँ न्यायपालिकाको लागि राम्रो होइन। तर यही पर्टिकुलर मुद्दामा पैसै खुवाइयो, पैसै खाइयो, घुसै खाइयो या पैसाको लेनदेन भयो भन्ने कुरा जबसम्म ठोस प्रमाण भेटिँदैन, हुन त यस्ता कुरामा प्रमाण भेटिनु ज्यादै गाह्रो हुन्छ, तर म आफू चाहिँ त्यो लेभलमा गएर बोल्न सक्ने अवस्थामा छैन। जस्तो यहाँ वरिष्ठ अधिवक्ता पनि भएको हिसाबले एउटा कुरा मैले सोधेँ तपाईँलाई, जुन पुस 27 गतेको जुन घटनाक्रम थियो, त्यो पुस 27 गतेको घटनाक्रममा के भनिएको छ भने पेट्रोल खन्याएर आगो लगाइएको, टाढा लगेर लगिएको छ। त्यो चिजलाई टेक्दाखेरि अर्को कुरो के छ भने माघ 8 गते चाहिँ उहाँको युटेरस पाठेघरको चाहिँ
पोस्टमार्टम गरिएको भनेर टिचिङ हस्पिटलमा जुन भनिएको छ, यो दुईटा कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? उहाँले हिजो अन्तर्वार्ताको क्रममा पनि यो कुरो बोल्नु भएको छ हाम्रो रञ्जन कोइरालाले। हजुर, जस्तो के छ भने जुन ठाउँमा जलाइयो उहाँ केही दिन पछाडि फेरि त्यो ठाउँमा जानुभयो, त्यहाँ हेर्नुभयो, घुम्नुभयो, अनि त्यस पछाडि त्यहाँका लोकल मान्छेहरूले शङ्का लागेर उहाँको गाडी नम्बर टिपे, पुलिसलाई खबर गरे र उहाँलाई पुलिसलाई बुझाए र तत्कालै पुलिसले त्यहाँबाट भएका अवशेषहरू, केही हड्डीहरू, केही टुक्राहरू यस्तो भेटेर त्यसको परीक्षण गरिएको छ। त्यसैले त्यसबाट नै टिचिङ हस्पिटलले परीक्षण गरेको भन्ने मलाई लाग्छ र त्यो परीक्षण गर्दाखेरि नै त्यसको डिएनएलाई हेर्दाखेरि उहाँ फिमेल भएको र उहाँको डिएनए चाहिँ उहाँको आमा र बुवासँग मिलेको भन्ने कुराहरू आएका छन्। यसले मात्रै को व्यक्ति हो भन्ने कुरा देखिएको छ एउटा भने। अर्को कुरा घडीको कारणले, त्यो घडी पुरै जलेको अवस्था छैन र मृतकको आमाले उहाँलाई गिफ्ट दिएको घडी भन्ने कुरा मिसिलमा देखिन्छ। यी कुराले ट्रेस भएको छ। अब मुख्य कुरा के हो भने त्यो जलाइएको व्यक्ति उहाँको मृतक गीता कोइराला हो कि होइन भन्ने अब विवाद गर्नुपर्ने जरुरी छैन, किनकि यो कुरा त अदालतले स्थापित गरिसक्यो। उहाँ हो, उहाँलाई कर्तव्यपूर्ण तरिकाले मारिएको भन्ने कुरा त बोलिसकेको छ, सर्वोच्च अदालतले नै बोल्यो। तर जब कर्तव्य नै गरेर मारिन्छ तब यस्तो अवस्थामा, यस्तो एउटा म्यालिस भएको, यस किसिमको मेन्सरिया भएको अवस्थामा डिस्क्रेसनरी पावर युज गर्न मिल्ने हो कि होइन भन्ने मुख्य प्रश्न हो। त्यो प्रश्नमा मलाई लाग्छ मैले जति विद्वान लयर्सहरूको अन्तर्वार्ता सुनिराखेको छु, उहाँहरू सबैको एउटै भनाइ के छ भने यो डिस्क्रेसनरी पावर युज गर्न सक्ने केस होइन भन्ने मैले सुनिरहेको छु र मेरो पनि धारणा त्यही छ। र मैले अन्य विभिन्न मुद्दाहरू नेपालकै सन्दर्भमा या विदेशको सन्दर्भमा पनि हेर्दाखेरि यस्तो किसिमको हिनस जुन क्राइम छ, सङ्गीन किसिमको जुन अपराध छ, यस्तो अपराधमा डिस्क्रेसनरी पावर युज हुँदैन। त्यसैले यहाँ त्रुटि भएको छ भन्ने कुरामा त विवादै छ। जुन तपाईँको आम व्यक्तिमा न्यायको विषयलाई लिएर अलिकति सशङ्कित हुनुपर्ने अवस्था आएको छ र क्राइम गर्ने व्यक्तिलाई मनोबल बढेको अवस्था देखिएको छ नि पछिल्लो समय, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अब एउटा मैले भन्न खोजेको न्यायपालिका प्रतिको जुन विश्वास छ यो नै कम भएको देखिन्छ नि त। एउटै घटनालाई लिएर सिङ्गो न्यायपालिकालाई कमजोर बनाउन मिल्दैन, तर केही घटनाहरू जस्तो यो यही मुद्दा भयो, त्यस पछाडि 14 वर्षको बच्चीमाथि जुन रेप भएको घटना थियो, त्यो घटनामा पनि 8 जना प्रहरी अधिकृतहरूलाई निर्दोष भनेर छोडिएको अवस्था छ। यस्ता थुप्रै घटनाहरू चाहिँ सिरिज अफ केसेसको रूपमा अगाडि आइराखेका छन् र समाजले यस्ता कुरालाई पत्याउन सकिराखेको छैन। न्यायपालिका चाहिँ कस्तो हो भने न्यायपालिकाको ओज भनेकै, न्यायपालिकाको गरिमा भनेकै नागरिकहरूले न्याय पाइन्छ भन्ने कुरा विश्वास गरेपछि न्यायपालिकाको ओज बढ्ने हो। न्यायपालिका पुलिस राखेर बस्दैन, न्यायपालिका कार्यपालिका जस्तो शक्तिशाली पनि हुँदैन। न्यायपालिकाको गरिमा र आस्था भनेकै नागरिकहरूले गर्ने सम्मान हो, आस्था हो। जब नागरिकहरूमा हामी न्याय पाउँदैनौँ, न्याय विचलित हुँदो रहेछ, न्याय मर्दो रहेछ भन्ने भावना बढ्न थाल्दछ, तब न्यायपालिकाको आस्था र गरिमा पनि कमजोर बन्दछ। त्यसले अहिलेको सङ्कट चाहिँ सिङ्गो न्यायपालिकाको आस्था कमजोर भइराखेको। तर यो घटनाले आज मात्रै भएको होइन, केही समय अगाडिदेखि नै न्यायपालिकाको आस्था घट्ने, न्यायपालिकाको ओज गिराउने कामहरू वान आफ्टर अनदर भइराखेका छन्। त्यसले समग्रतामा म के निवेदन गर्छु भने न्यायपालिकामा भएका सिङ्गो निर्णयहरू जुन प्रकाशित भएका छन् र अप्रकाशित, यी सबै निर्णयहरूलाई अब हामीले एउटा ठुलो एक्सपर्ट टिम बनाएर छानबिन गर्नुपर्छ, जहाँ न्यायाधीशहरूले कति न्याय दिएका रहेछन्, कति न्याय दिएका रहेछन्, न्याय मरेको रहेछन्, किन न्याय मरेको रहेछ, यो कुरा पत्ता लगाउनुपर्छ एउटा। दोस्रो कुरा न्यायाधीशहरूको सम्पत्तिको छानबिन हुनुपर्छ। यदि हामीले न्यायाधीशहरूको सम्पत्तिको छानबिन नगर्ने हो भनेदेखि न्यायाधीशको बारेमा केही बोल्न पनि पाइँदैन, घुस खाएर मुद्दा निर्णय गरे भन्न पनि मिल्दैन, किन प्रमाण हुँदैन। तर न्यायाधीशहरूको सम्पत्ति चाहिँ अकुत हुने, न्यायालयमा बस्ने न्यायाधीशहरूको तलब त थोरै छ, त्यो व्यवसाय पनि होइन, व्यापार पनि होइन, त्यहाँबाट धन आर्जन त हुँदैन। मान्छे न्यायाधीशहरूको सिङ्गो सम्पत्ति उनीहरूका आफन्तमा कहाँ कहाँ राखेका छन्, उनीहरूका सिङ्गो स्रोतलाई खोजेर न्यायाधीशको सम्पत्ति छानबिन गरेर दोषीमाथि कारवाही गर्नको लागि एउटा सशक्त नागरिक आयोग नबनाउने हो भने न्याय मर्ने अवस्था झन्झन चर्को बन्न सक्दछ। अरबौँको खेल हुन्छ नि, होइन? भएका कुराहरू बाहिर आएका छन्, भनिएका छन् नि, चर्चामा आएका प्रकरण पनि तपाईँले नै हेर्नु भएको हो।
एनसेल प्रकरणमा मैले यो विषय सधैँ उठाउने गरेको छु, यहाँहरूले उठाइदिनुहोस् यो विषय, मेरो अनुरोध छ। प्रधान न्यायाधीश सहितको 5 जनाको इजलासले एउटा निर्णय गर्छ अनि ठ्याक्कै त्यही निर्णयलाई उल्टाउने गरी फेरि अर्को 5 जनाको बेन्च बनाएर त्यसलाई उल्टाइन्छ। यस्तो किसिमको पनि न्याय हुन्छ र? न्याय त सिधै मार्ने काम गरियो। अरबौं अरबको छुट एउटा कम्पनीले पाउने, त्यो कर राज्यमा नआउने जुन अवस्था सिर्जना भएको छ, यो ज्यादै एउटा टिख लाग्दो र न्यायपालिकाप्रति एउटा विश्वास गर्न कठिन हुने अवस्था हो। त्यसैले मैले दुईटा, अब न्यायपालिकालाई सुधार गर्न त्यहाँ कतिको चलखेल भएको छ एनसेल प्रकरणमा? अब म यकिन भन्न सक्दिनँ चलखेल भयो कि भएन, तर न्याय चाहिँ मर्यो, न्याय मर्यो। राज्यलाई राजस्व कति घाटा लागेको छ? यसका 2-3वटा व्याख्या छन्। एउटा व्याख्या के छ भने उहाँहरूले तिर्नुपर्ने जरिवाना शुल्क सबै गर्दाखेरि लगभग उहाँहरूले 200 अरब जति तिर्नुपर्ने हुन्छ। 200 अर्ब तिर्नुपर्ने हुन्छ। तर कि जब अहिले उहाँहरूलाई 35-36 अरबमा सेटल भयो यो सबै कुरा, मान्छे 170-160 अर्ब हाराहारीको घाटा भयो राज्यलाई, एउटा व्याख्या। योभन्दा पहिलाको अदालतले गरेको निर्णयलाई नै हेर्ने हो भने पनि हामीलाई झन्डै राज्यलाई 30-35 अर्ब घाटा भएको छ। ठुलो घाटा राज्यलाई भएको छ। अहिले भनौँ न, हामी कोरोनाको सन्दर्भमा 10 अरब कहाँ गयो भनेर भनिरहेछौँ, जबकि हामी 160 अरब 150 अरब कहाँ गयो भनेर भन्न सकिरहेका छैनौँ। मैले 150 अर्ब 60 अर्बको चलखेल, मतलब त्यहाँनिर छुट पाउँदाखेरि 10-20 अर्ब 50 अर्बको त चलखेल भयो होला। अब म यो अनुमान गर्दिनँ मैले अनुमान गर्न मिल्दैन, तर मैले के भन्न सक्छु, न्याय मर्यो। त्यसैले म अब न्यायपालिकामा सुधार गर्न 3टा काम गरिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा काम, न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्न नागरिक आयोग बनाउनुपर्छ, नम्बर 1। नम्बर 2, खास गरिकन 2062-63 पछाडिका सबै न्यायाधीशहरूको, खास गरिकन सर्वोच्च अदालतका न्यायाधीशहरूले गरेका निर्णयहरू, सबै निर्णयहरूको विश्लेषण गर्ने, छानबिन गरेर हेर्ने र न्याय मरेका छन् कि छैन पत्ता लगाउने एउटा एक्सपर्ट बडी बनाउनु पर्दछ। तेस्रो, न्यायाधीशहरूको नियुक्ति प्रक्रिया नै अहिले गलत छ, राजनीतिक रूपमा चलखेल छ। यसलाई बन्द गरेर विज्ञ व्यक्तिहरू, कानुनको क्षेत्रमा ठुलो योगदान गरेका निष्पक्ष व्यक्तिहरू र योग्य व्यक्तिहरूलाई न्यायपालिकामा नल्याउने हो भनेदेखि राजनीतिक चलखेलका आधारमा र बौद्धिकतामा अब्बल नभएका व्यक्तिहरूलाई न्यायाधीश बनाउने हो भने न्यायपालिकाले न्याय दिन सक्दैन। त्यसैले यी 3टा क्षेत्रमा सुधार गर्नु चाहिँ आजको आवश्यकता हो र यहाँहरू जस्तो मिडियाकर्मीले यी 3टा विषयलाई उजागर गरिदिनुपर्छ, उठाइदिनुपर्दछ भन्ने मेरो अनुरोध हो। भनेपछि एउटा भनौँ न, जुन घरमा यो विषम परिस्थिति सिर्जना भयो, त्यो घरको एउटा सामान्य परिवारको सदस्य भएर एकचोटि सोचौँ, उहाँहरूलाई त यो जुन 8.5 वर्षमा जुन एउटा सजाय पाएर छुट्नु भएको छ, केही सजाय मैले भोगी पनि सकेँ, अब मैले छुट पाउँदा चाहिँ के बिग्रियो त? यही राज्यको कानुनलाई नै टेकेर मैले छुट पाएँ त, मलाई के बिग्रियो त? मैले छुट पाउँदा चाहिँ के बिग्रियो? अरू जस्तै त हुँ म पनि भन्ने सोच उहाँहरूमा आयो भने यसलाई कसरी हेर्छ त? होइन, उहाँहरूले कानुन बमोजिम पाउनुपर्ने छुट कसैले पनि पाउनु पर्दछ। रञ्जन कोइरालाले पाउनु हुँदैन भन्ने होइन, उहाँमाथि विभेद हुन हुँदैन। तर रञ्जन कोइरालाको यो केसमा छुट पाउने अवस्था हो कि होइन, मुख्य प्रश्न त्यो हो। यो समग्र परिस्थितिलाई, समग्र केसलाई हेर्दाखेरि उहाँलाई छुट पाउनुपर्ने अवस्थाको केस यो होइन। उहाँको इमान्दारिता त के हुन्थ्यो भने मैले गरेको दोषको मैले सजाय म बेहोर्छु भन्नु सबभन्दा राम्रो हुन्थ्यो, किनकि उहाँलाई अदालतले दोषी ठहर गरिसकेका छ। अहिले उहाँले म दोषी होइन भनेर भन्नु चाहिँ अदालतको सिङ्गो निर्णयको विरुद्धमा उहाँ गइरहनु भएको छ। त्यो राम्रो त, त्यसलाई म स्वीकार गर्न सक्दिनँ, राम्रो पक्ष भनेर भन्न सक्दिनँ। भनेपछि उहाँ दोषी नै हो, उहाँले सजाय पाउनै पर्थ्यो, आजीवन कारावास हुनै पर्थ्यो, सर्वस्व सहितको उहाँको दोषले त्यो हुनै पर्थ्यो। कानुन चाहिँ त्यो हुनु भनेको कान मर्नु हो। कानुनको उचित प्रयोग नहुनु र न्याय मर्नु हो। न्याय बचाउनलाई अब के गर्नु पर्ला? मैले अघि भने 3टा कुरा जुन मैले निवेदन गरेँ। पहिलो, नागरिक आयोग बनाएर न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्नु पर्यो। दोस्रो, सर्वोच्च अदालतले 62-63 पछाडि गरेका सम्पूर्ण निर्णयहरू, प्रकाशित र अप्रकाशित निर्णयहरूमा न्याय मरेको छ कि छैन भनेर विश्लेषण गर्नका लागि एउटा एक्सपर्ट टिम बनाइनु पर्दछ र त्यसले काम गर्न पाउनु पर्दछ। तेस्रो, न्यायाधीशहरूको नियुक्ति जुन प्रक्रिया छ यो गलत छ, यसलाई पूर्ण रूपमा परिमार्जन गर्नुपर्दछ र शक्तिका आधारमा, चिन्जानका आधारमा, राजनीतिक चलखेलका आधारमा होइन कि कानुनी क्षेत्रमा गरेको योगदानका आधारमा, त्यसको विशिष्टताका आधारमा, ज्ञानको आधारमा, क्षमताका आधारमा नियुक्ति हुनुपर्दछ। भनेपछि न्यायपालिकामा तपाईँको पछिल्लो जुन बेलामा उहाँहरूले चाहिँ आफ्नो ओहदाको
को शपथ लिनुहुन्छ त्यो बेलामा उहाँहरूलाई सम्पत्ति विवरण बुझाउनु पर्दैन? जुन हाम्रो नेताज्यूहरूले मन्त्रीज्यूहरूले जुन बुझाउने गर्नुभएको छ अथवा भनौँ न राजनीतिक परिवेशमा जुन बुझाइन्छ त्यो चिज न्यायमा हुँदैन? अनि न्यायपालिकामा उहाँहरूले सम्पत्ति विवरण बुझाउनु भएको छ कि छैन मलाई यकिन थाहा छैन। कहिले बुझाउने नियम छ कि छैन? बुझाउनु पर्छ। तर अब आफूसँग सम्पत्ति नराख्ने अरूका नाममा सम्पत्ति राखेर पनि गरिन्छन्। त्यसैले खालि न्यायाधीशको आफूसँग मात्रै उसको सिङ्गो परिवार, उसका नातागोता, उसको सम्पर्क, यी सम्पूर्ण कुरालाई हेरेर सम्पत्तिको छानबिन गरिनु पर्दछ। खालि एकजनालाई मात्रै हेरियो भने त्यो अपूर्ण हुन सक्दछ। किनकि न्यायाधीशहरूको देशमा मात्रै खाता नभएर विदेशमा पनि हुन सक्दछ। उहाँका आफ्ना व्यक्तिहरू विदेशमा छन्, कतिपयका उहाँहरूले विदेशमा पनि राखेको हुन सक्दछ। अबको समय नेपाली समाजको समय भनेको सिङ्गो पाङ्गो रूपमा नेपाली समाजलाई पुनर्निर्माण गर्ने समयमा हामी प्रवेश गरेका छौँ। यो किसिमको रेना छ। अब समाज यसरी चल्न सक्दैन, न्याय यसरी मर्न हुँदैन। आज राज्यका सम्पूर्ण निकायहरू चाहिँ राजनीतिकरण भएको छन्, राज्यले कब्जा गरेको अवस्था छ, दलीयकरण भएको छन्। राज्यका निकायहरू दलीयकरण हुनु हुँदैन, निष्पक्ष हुनुपर्छ, त्यसको इन्टिग्रिटी कायम हुनुपर्दछ। त्यसले आज मुलुक एउटा गम्भीर मोडमा उभिएको छ, सङ्कटमा उभिएको छ। यो सिङ्गो समस्याको समाधान गर्नका लागि सिङ्गो नागरिकहरूले एकचोटि आफू आउट अफ द बक्स, आफू दलको कार्यकर्ता, दलको नेता भएर कि नागरिक भएर सोच्ने बेला आएको छ। निष्पक्ष नागरिक भएर, त्यो पनि पक्ष लिएर होइन। म कुन दलको, कुन सङ्गठनको, कुन संस्थाको, डजन्ट म्याटर। म नेपाली नागरिक हुँ। मेरो समाज मैले बनाउनु पर्दछ, मेरो समाज न्यायपूर्ण हुनुपर्दछ, मेरो समाजमा राज्य न्यायपूर्ण हुनुपर्दछ। न्याय खालि अदालतले मात्रै गर्ने होइन। तपाईँ प्रहरीकामा जानुहुन्छ, प्रहरीले जाहेरी दरखास्त लिँदैन। तपाईँ प्रहरीकामा जानुहुन्छ, न्याय पाउनुहुन्न। तपाईँ वडा कार्यालयमा जानुहुन्छ, एउटा सानो सिफारिस लिँदाखेरि 1500-2000 तिर्नुहुन्छ। यो न्याय हो र? मान्छेहरू आज जताततै पीडित छन्। भनेपछि तपाईँको न्याय खोज्न जाँदा यदि मसँग पैसा छ भने न्याय पनि त पाइनँ नि त। हो, अहिले समाजमा त्यस्तो देखियो, पैसा नभए न्याय नपाइने अवस्था आइसक्यो। यो ज्यादै दुःखदायक अवस्था हो। हामीले यो समाजलाई अब बचाउनु पर्ने अवस्थामा छौँ। यो समाजलाई साँच्चै नै अब हामीले सुधार गर्न सकेनौँ। यसलाई साङ्गो पाङ्गो रूपमा नै परिमार्जन गर्न सकेनौँ, रेनासा गर्न सकेनौँ भने सङ्कटमा नेपाली समाज गएको छ। र यो सङ्कटले गरिब, नियथा, निसहाय, असहाय, कमजोर, आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू सधैँ मारमा पर्छन्। अदालतमा त यतिसम्म पनि सुनिन्छ कि कुनै फाइल दर्ता गर्न लग्यो भने दर्ता गर्नलाई पनि 100-200 रुपियाँ पकेटमा हाल्नुपर्छ दर्ता गर्ने व्यक्तिको भन्नेसम्म सुनिएको। आजभोलि त्यस्तो छैन, मैले बुझेसम्म आजभोलि त्यस्तो छैन। पहिला त्यस्तो हुन्थ्यो, आजभोलि त्यति साह्रो छैन। केही सुधारिएको हो, केही सुधारिएको छ। तर आजभोलिका समस्याहरू अलिक फरक छन्। आजभोलिका समस्या कस्ता छन् भने आजभोलि फाँटवालादेखि लिएर न्यायाधीशसम्म सबै न्यायाधीश हुन् कि भने जस्तो देखिन्छ। प्रत्येक ठाउँमा सहज रूपमा जसरी एक्सेस पाउनुपर्ने हुँदैन। तपाईँ रिट निवेदन लिएर जानुहोस्, प्रत्येक ठाउँमा अब्स्टेकल छ। प्रायः जसो रिट निवेदनहरू आज दरपिट गरिन्छन् अनि न्याय माग्न जाने व्यक्तिहरू सहज रूपमा एक्सेस पाउँदैनन् अदालतमा। अदालतबाट न्यायाधीशले निर्णय गर्न जुन समय लाग्छ, एकातिर त्यहाँनिर प्रब्लम त छँदैछ, अर्कोतिर न्यायमा लयमा सजिलैसँग पहुँच पाउने, त्यो न्यायको उसमा पुग्ने अवस्थामा पनि थुप्रै अवरोधहरू सिर्जना छन्। त्यसैले आज हामी सजिलो अवस्थामा छैनौँ। आज हामी ज्यादै अप्ठ्यारो अवस्थामा मुलुक प्रवेश गरेको छ। सानातिना कुराहरूदेखि लिएर ठुल्ठुला कुराहरूसम्म अवरोध छ। यी सिङ्गो कुराहरूमा मलाई आज बिहान मात्रै मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो, अदालतमा आएर अभियुक्तले बयान गर्दाखेरि मलाई प्रहरीमा कुटपिट गरियो, जबरजस्ती बयान गराइयो भनेर भनिन्छ कि अहिलेको 21st सेन्चुरीमा पनि प्रहरीले कुटपिट गर्ने, जबरजस्त रूपमा बयान गराउने, आफूले भनेको कुराभन्दा फरक कुरा लेखेर सही साफ गराउने, यस्तो पनि हामीले समाज परिकल्पना गरेका हौँ। डाक्टर साहब, तपाईँ त वरिष्ठ वकिल, मलाई भनिदिनुहोस् न भनेर मेरो एकजना क्लाइन्टले मलाई आज बिहान मात्रै भनिरहनु भएको थियो। मैले भने तपाईँले गम्भीर विषय उठाउनु भयो। न्याय भनेको प्रत्येक ठाउँमा खालि अदालतले गर्ने निर्णयमा मात्रै छैन। सिङ्गो समाजमा राज्यले दिने जुन सेवा छ ती प्रत्येक ठाउँमा न्याय मरेको अवस्था छ। आज कतिसम्म अवस्था छ भने एउटा गाविसको अध्यक्षले बजेट भाषण पढ्दा 2 लाख रुपियाँ लिने अवस्थामा समाज पुग्यो नि। यो भनेको विधारक अवस्था हो। हामीले यस्तो समाजलाई अहिले स्वीकार गरिराखेका छौँ। नेपाली नागरिक हामीहरू वास्तवमा बहादुर गोर्खाली भन्छौँ, इमान्दार भन्छौँ, मुलुकप्रति माया गर्ने भन्छौँ। यी सब कुरा हराइसकेको जस्तो लाग्छ मलाई। आज नेपाली नागरिक उठ्नुपर्ने रेना छ, पुनर्जागरण।
हामी पुनर्जागरणको युगमा प्रवेश गर्नुपर्ने अवस्था छ। यदि यो पुनर्जागरण हुन सकेन त्यसमा यहाँहरू जस्तो व्यक्तित्वको ठुलो भूमिका छ, मिडियाको ठुलो भूमिका छ। रञ्जन कोइरालाको विषयमा त प्रमाणित मुद्दालाई तपाईँको 8.5 वर्ष जुन कैद राखेर त्यसपछि मिना गरियो। हजुर। भनेपछि कैयौँ व्यक्ति यस्ता पनि छन् हाम्रो देशका जेलहरूमा जो पूर्वपक्षका लागि मात्रै वर्षौँदेखि थुनामा परेका छन्। हो, यो विषयलाई चाहिँ कसरी हेर्ने त? अनि न्याय मरेको थुप्रै ठाउँमा छ, एउटा ठाउँमा मात्रै न्याय मरेको छैन। आज किन नागरिकहरू राज्यप्रति असन्तुष्ट छन्? एउटा कारणले मात्रै छैन। जहाँ जानुहोस् तपाईँ, वडा कार्यालयमा जाँदाखेरिदेखि तपाईँ समस्या सृजना फेस गर्नुपर्छ। एउटा सानो सिफारिस दिन 1500-2000 रुपियाँ तिर्नुपर्छ। कहाँबाट तिर्ने गरिबले? त्यसैले हामीले राज्य र राज्यका निकायहरूलाई चाहिँ व्यापारीकरण गर्यौँ। राजनीति नै व्यापारीकरण भयो, राजनीति अपराधीकरण भयो। राजनीतिले अपराधीको संरक्षण गर्छ। राज्य भ्रष्टाचारमा चुर्लुम्ब डुबेको छ, राष्ट्रियता कमजोर छ। त्यसैले यो सिङ्गो मुलुक नै एउटा गम्भीर मोडमा समस्यामा ग्रस्त भएपछि राज्यका सिङ्गो संयन्त्रहरू पनि समस्याग्रस्त बन्दा रहेछ। भनेपछि भ्रष्टाचार र अनैतिक क्रियाकलाप भनेको राज्यको हरेक अङ्गमा छ। हो, भ्रष्टाचार छ, राजनीतिलाई व्यापारीकरण बनाइएको छ, राजनीतिक अपराधीकरण छ, यो सबैतिर छाप्ती छ। गुन्डागर्दी छ, अर्को समाजमा गुन्डागर्दी। राज्यको खास गरिकन दलको संरक्षणमा केही व्यक्तिहरू जो दलको संरक्षण पाउँछन् उनीहरूले समाजमा गुन्डागर्दी गरेका छन्। शक्ति हुनेले मात्रै न्याय पायो। हो, शक्ति हुनेले जे गरे पनि हुन्छ। तपाईँ समूह बनाउनुहोस्, गुन्डागर्दी गर्नुहोस्, पैसा अलिकति पेल्नुहोस्, तपाईँ राज्यको कुनै पनि पोजिसनमा पुग्नुहुन्छ। धेरै व्यक्तिले अन्तर्वार्तामा भनेको छ नि, राजदूत हुन पैसा दिनुपर्छ। भनेपछि अहिले पछिल्लो समय जुन भनिएको छ, विगतमा हामीलाई केही अप्ठ्यारो पर्दाखेरि हामी वकिललाई पैसा तिरेर न्यायको लागि अगाडि बढाउँथ्यौँ, वकिल किन्थ्यौँ भन्नु। तर अहिले त हामीले वकिल किन्नु नपर्ने अवस्था आयो, सिधै न्यायाधीश किन्न सक्ने अवस्था आयो। वकिल त व्यापारी नै हो, म त व्यापारी नै हो। किनभने मैले मेरो जुन ल फर्म खोलेर बसेको छु, मेरो क्लाइन्टले आएर पैसा दिएपछि म काम गर्छु। होला, कतिपयको म बिना पैसा काम गर्नु, त मेरो आफ्नो स्वविवेकको कुरा हो। तर भर्चुअल्ली एउटा लयर ल अफिस खोलेर बसिसकेपछि ऊ व्यापारी हो, सानो व्यापारी हो, धेरै पैसा नकमाउला या धेरै पनि कमाउने मन पैसा लिन्छ उसले, सेवा अफिसको पैसा चार्ज लिन्छ। एक्ज्याक्टली, सर्भिस चार्ज उसले लिन्छ। तर न्यायाधीशहरू व्यापारी होइनन् नि। त्यही त, यही कुरामा भन्दैछु, वकिलले लिने स्वाभाविक हो, ऊ व्यापार नै गर्ने हो। एक्ज्याक्टली। तर न्यायाधीशलाई नै सिधै पैसा दिनु परेपछि त वकिलको पेसा पनि मारमा पर्यो। हो, हो, वकिलको पेसा मात्रै होइन, वकिलको पेसा मारमा पर्ने ठुलो कुरा होइन। न्याय मर्यो, नागरिकको न्यायपालिकाप्रतिको आस्था मर्यो। न्याय नपाउने समाज भनेको त त्योभन्दा जर्जर विकट समाज त अरू हुँदै हुँदैन। जहाँ न्याय मर्छ त्यहाँ लोकतन्त्रको कुनै स्थानै हुँदैन, लोकतन्त्रमाथि धज्जी उड्छ। आज जसरी मुलुकमा लोकतन्त्रमाथि धज्जी उडाइएको छ, यो न्याय मरेकै कारणले हो। हामीले यस्ता पनि अदालत देखेका छौँ जसले, पाकिस्तान जस्तो अदालतमा प्रधानमन्त्रीले अदालतलाई ढाँटे, अदालतको आदेश मानेन भने प्रधानमन्त्रीलाई अदालतमा दिनभरि राखेर उनको पद अदालतले तिमी प्रधानमन्त्रीबाट हट्यौ भनेर भनेको छ राजा गिलानीको मुद्दामा। यस्ता थुप्रै उदाहरणहरू छन् जहाँ अदालतले न्याय निश्चित गर्छ। तर हाम्रो आजको नेपाली समाजले न्याय मर्यो भन्ने जुन बुझेको छ, जुन भावना राखेको छ, त्यो डरलाग्दो अवस्थामा छ। त्यो पाकिस्तानी अदालत सब जस्तो हुनको लागि नेपालले अब कति वर्ष गर्नुपर्ने? मलाई लाग्छ हामीले यो रेनासमा गर्न सक्यौँ भने धेरै कुरो नै पर्दैन। हामीले पुनर्संरचना, यो राज्यलाई पुनर्संरचनामा लान सकेनौँ भने यो लामो समय पनि हामीले यसरी नै पीडित हुनुपर्ने हुनसक्छौँ। होइन, साँच्चै नै नागरिकहरू सचेत हुने र नागरिकको कुरा बुझ्ने र मुलुकलाई रूपान्तरण गर्न चाहने हो भनेदेखि यो धेरै समय लाग्दैन, 2-4 महिना 1-2 वर्षमै पनि यो सम्भव हुन्छ। यदि त्यस्तो होइन भने टेक्स लङ टाइम। भनेपछि जस्तो रञ्जन कोइराला प्रकरणलाई लिएर अहिलेको जुन घटनाक्रम घटेको छ, अब यसलाई सहजीकरण गर्ने वातावरण कसरी बन्ला त? अब सर्वोच्च अदालतमा यो रिभ्यू भइराखेको छ। पुणे इजलासले 3जना न्यायाधीशको इजलासले रिभ्यूको प्रक्रियामा लगिसकेको छ, निसा दिएको छ। अब रिभ्यू हुन्छ, रिभ्यू हुँदाखेरि यो निर्णय उल्टिन पनि सक्छ। उल्ट्यो भने फेरि रञ्जन कोइराला चाहिँ जेलमा जानुपर्ने हुनसक्छ। उल्टिएन भने उहाँ जसरी छुट्नु भएको छ त्यसरी छुट्नु होला। प्रधान न्यायाधीशलाई केही असर पर्ने? उहाँले त निर्णय गरिसक्नु, उहाँलाई के असर पर्ने? उहाँले गलत काम गर्नुभयो, अब समाजमा चर्चा परिचर्चा भएको छ। त्यही त, गलत गरेको प्रमाण त हुन्छ नि त, उहाँ छुट्नु नै बाहिरै बसिराख्नु हो। यस्तो त कस्तो हुन्छ भने यस्ता थुप्रै मुद्दाहरू उल्टिन्छन्।
उल्टिनु नै अस्वाभाविक होइन। तर यो मुद्दामा जुन आधार र कारणले प्रधान न्यायाधीश सम्माननीय चोलेन्द्र शमशेर राणा र माननीय न्यायाधीश तेजबहादुर केसीले जुन निर्णय गर्नुभयो त्यो चाहिँ गलत छ। त्यसैले यति साह्रो गलत निर्णय गर्दाखेरि या त उहाँहरूले कानुनै नबुझेको हो कि भन्ने तर्क आउन सक्छ। जस्तो मलाई के लाग्छ भने उहाँ छुटिराख्नुभयो भने र चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशले गल्ती गरेकै ठहरियो भने पनि उहाँलाई कारबाही गर्ने कुनै आधार छैन त। त्यतिका आधारमा मात्रै कारबाही हुँदैन, किनभने रिभ्यू हुन्छ, रिभ्यूमा थुप्रै मुद्दाहरू उल्टिन्छन्। तर मैले भनेको यो मुद्दाको जसरी उहाँले जुन तर्कका आधारमा 188 प्रयोग गरेर 8 वर्ष 6 महिना कैद गर्नुभयो त्यो चाहिँ गलत छ। त्यो गलत सामान्य गल्ती छैन, सिरियस एरर अफ ल छ। त्यो सिरियस एरर अफ ल नबुझिकन नजानिकन गरेको होइन, जानी बुझिकन गरेको। त्यो जानी बुझिकन गरेको कारणले उहाँहरूको नियतमाथि प्रश्न उठेको। यो नियतमाथि प्रश्न उठेको कुरोमा सर्वोच्च अदालतले एउटा विज्ञप्ति जारी गरेर न्यायालयको बारेमा आलोचना नगर्नुहोस् भनेर भनेको छ। मलाई त्यो ज्यादै दुःख लाग्यो। उहाँहरूले त आलोचना सुन्न सक्नु पर्थ्यो, आफूलाई करेक्सन गर्न सक्नु पर्थ्यो। र प्रधान न्यायाधीश या दुवैजना न्यायाधीशहरूको विषयमा जति अहिले छलफल चर्चा भएको छ यो पर्याप्त छैन। योभन्दा बेसी छलफल चर्चा हुनुपर्छ। प्रत्येक व्यक्तिको घरमा यो चर्चा पुग्नुपर्छ, जसले गर्दाखेरि न्यायाधीशहरूले गलत निर्णय गर्न नसकुन्। भनेपछि चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशका कारणले गर्दाखेरि इन्स्टिट्युसन पनि तानियो। उहाँको कारण मात्रै होइन, दुईजना न्यायाधीश तेजबहादुर केसी पनि त हुनुहुन्छ नि। तेजबहादुर केसी उहाँले एक्लैले गरेको होइन नि, दुईजनाको कारणले गर्दा इन्स्टिट्युसन पनि तानियो। सिङ्गो न्यायपालिकाप्रतिको आस्थामाथि नै क्वेसन उठ्यो। त्यो चाहिँ गम्भीर विषय हो। न्यायपालिकाको आस्था भनेको त प्रत्येक नागरिकले मैले न्याय पाउँछु भन्ने कुरा विश्वास गर्नु पर्यो नि। यहाँलाई म न्यायालयमा गएर न्याय पाउँछु भन्ने कुरा विश्वास भएन भने के हुन्छ? सिङ्गो समाजै यो त्रुटि जुन अहिले भएको छ प्रधान न्यायाधीश लगायतका दुईजना न्यायाधीशको, उहाँहरूले चाहिँ सच्याउने आधार कसरी बनाउनु होला त? उहाँहरूले सच्याउने आधार छैन, किनकि उहाँहरूलाई सच्याउने भनेको रिभ्यू हुन्छ, रिभ्यूबाट उहाँहरूको गलत निर्णय गर्नुभएको छ भने उल्टिन्छ, त्यही हो। तर उहाँहरूले यो नजानिकन सामान्य मिस्टेक भएर गरेको होइन। कुरा चाहिँ त्यहाँनिर छ। जानी बुझिकन डेलिबरेटली कानुनको गलत प्रयोग गर्नुभयो, न्याय मार्नुभयो, समस्या चाहिँ त्यो हो। भनेपछि प्रधान न्यायाधीशले चाहिँ गल्ती गरे पनि उहाँलाई हटाउने अथवा उहाँलाई निष्कासन गर्ने कुनै आधारै छैन। यो त अब पार्लियामेन्टले यो विषय उठाउन सक्छ, उहाँलाई महाभियोगको विषय उठ्न सक्छ, ती फरक प्रक्रिया। तर त्यो महाभियोगको विषय चाहिँ एउटा अन्तिम अस्त्र हो। जहिले पाए त्यसले महाभियोग लगाएर न्यायाधीशहरूलाई थ्रेट गर्न हुँदैन, त्यसले जुडिसियल इन्डिपेन्डेन्स रहँदैन। तर जुन किसिमको सिरियसनेस, एउटा सिभियर रूपमा कानुनमाथि नै प्रहार भएको छ, कानुनको गलत प्रयोग गरेको छ, त्यसमा म्यालिस दुराशय देखिएको छ भने त्यस्तो अवस्थामा पार्लियामेन्टले यस्ता विषयहरूमाथि छानबिन गर्नुपर्छ, यस्ता विषय उठाउनु पर्दछ। पार्लियामेन्टभन्दा तल कानुनै बनेको ठाउँमा कानुनले नै उहाँलाई बाँध्ने कुनै पनि आधार छैन त? होइन, न्याय परिषदले पनि यो विषयमा छानबिन गर्न सक्छ, छलफल गर्न सक्दछ। तर अब कति हदसम्म छलफल होला नहोला त्यो विषयमा म केही पनि भन्न सक्दिनँ। त्यसैले मैले भनेको नि, अब यो विषय एउटा मुद्दालाई लिएर एकजना व्यक्तिको यो सवाल होइन। अघि मैले जुन 3टा कुरा भने, अब न्यायपालिकालाई सुधार्नको लागि ती 3टा काम गरियो भने न्यायपालिका सुध्रिन्छ, नत्र यस्ता घटनाहरू एकपछि अर्को भइरहन्छन्। होइन, मैले तपाईँलाई जोड्न खोजेको कुरा के हो भने, जब रञ्जन कोइरालाले श्रीमती मार्नुभयो भनेर 8 वर्ष सजाय भोग्नु भएको छ, गल्ती गरेर 8 वर्ष सजाय भोग्नु भएको छ भने प्रधान न्यायाधीशले गल्ती गर्दा चाहिँ सजायको भागीदारै नहुने त? होइन, न्यायाधीशहरूले निर्णय गर्दा कमी कमजोर हुन्छ, त्यो ह्युमन एरर हुन्छ। न्यायाधीशहरू पनि मानिस नै हुन्। तर त्यो त्रुटिहरू मिस्टेकहरू कस्तो हुन्छ भने सामान्य हुन्छ, एउटा रिजनेबल रूपमा गर्न सकिने हुनुपर्छ। यो चाहिँ रिजनेबल रूपमा न्यायाधीशले, त्यो लेभलको न्यायाधीशले रिजनेबल रूपमा गर्न सक्ने त्रुटि होइन। यो त्रुटि नै कुनै डेलिभरेटली गरिएको छ, यो उद्देश्यमूलक ढङ्गले त्रुटि गरिएको छ भन्ने देखिन्छ। किनकि उहाँहरू कानुन नबुझ्ने व्यक्ति हुन्, उहाँहरू दुवैजना प्रखर व्यक्ति हो। अझ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा त प्रधान न्यायाधीश हुनु नै भयो। तेजबहादुर केसी त मेरो विचारमा उहाँ धेरै अध्ययनशील व्यक्ति, उहाँ लेखक पनि हो र कानुनको ज्यादै राम्रो ज्ञान भएको व्यक्ति हो। र उहाँ जस्तो व्यक्तिबाट यस्तो त्रुटि हुन्छ भन्ने कुरा त म आशै गर्न सक्दिनँ। त्यसैले यो डेलिभरेटली गरिएको त्रुटि हो। हस् त, डाक्टर सुरेन्द्र भण्डारी सर समय दिनुभयो, यहाँलाई धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।